इन्द्रध्वजा सहितको लिङ्गो ठडाएर सुरु भयो इन्द्र जात्रा। प्रहरीले सङ्कलन गर्यो सन्दीप लामिछाने पीडितसँग होटलमा गएको सीसीटीभी फुटेज। सन्दीपलाई इन्टरपोलको सहयोगमा नियन्त्रणमा लिइने। हाललाई आरोप मात्र लागेको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानले तत्काल सन्दीपलाई कुनै कारबाही नगर्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा प्रभाकर बीच सार्वजनिक कार्यक्रममै चर्काचर्की। सर्वोच्च अदालतमा बालिन शाहको लिखित जवाब, मेरो अभिव्यक्ति सङ्कुचित गरिए महानगरवासीकै अधिकार कुण्ठित हुन्छ। विद्युत प्राधिकरणलाई मेयर शाहको जवाफ, करलाई महसुलमा कट्टा गरेर साथीहरूको सापटी रकम जसरी मिलान गर्न सकिँदैन। निजामती सेवा दिवसमा प्रधानमन्त्रीको आक्रोश, स्थानीय सरकारले कामै गर्दैन। पेट्रोलियम ढुवानी व्यवसायीले फेरि घोषणा गरे आन्दोलनका कार्यक्रम। मध्य प्रदेशमा बच्चा चोरीको भय, महोत्तरीमा स्कुलबाट फर्किँदै गरेका 3 बालिका बेपत्ता। वीरगञ्जमा बच्चा चोर्न खोजेको आशंकामा 3 जना भारतीय महिला पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव, जन्मसिद्धका नागरिकलाई वंशजको नागरिकता दिइहालौँ, तत्काल अर्को विधेयक ल्याऊ। यात्रु ठग्ने ट्याक्सी चालकमाथि मुद्दा चलाउँदै सरकार। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ने दिनको घोषणा। फिल्म हिजो आजका कुराको टेलर सार्वजनिक। पुस्तान्तरण र विदेश सपनाले बिहेमा ल्याएको असरको कथा। दक्षिण कोरियामा यस वर्षकै शक्तिशाली आँधी, 7 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा, भुँडी घटाउन चाहनुहुन्छ भने कस्ता उपायहरू अपनाउन सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 23 गते बिहिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 8 तारिक। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा विश्व फिजियोथेरापी दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ इन्द्रध्वजा सहितको लिङ्गो ठडाएर इन्द्र जात्रा सुरु गरिएको प्रसङ्गबाट। हनुमान ढोका दरबार क्षेत्रमा विधिपूर्वक ध्वजारोहण गरिएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजारोहण गर्ने सांस्कृतिक परम्परा छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको बिहान 7:15 बजेको साइतमा विधिपूर्वक इन्द्र ध्वजारोहण गरिएको। इन्द्र ध्वजारोहण गरिएसँगै यस वर्षको सांस्कृतिक पर्व इन्द्र जात्रा सुरु भएको छ। दरबार क्षेत्रमा ध्वजारोहण गरिएसँगै यही भाद्र 24 गतेबाट मुख्य रूपमा जात्रा सुरु हुन्छ। जात्राको मुख्य दिन तल्लो टोलमा श्री कुमारी, श्री गणेश र श्री भैरवको रथ यात्रा चलाइन्छ। भदौ 25 गते शनिबार माथिल्लो टोलमा रथ यात्रा गरिन्छ। त्यस्तै भदौ 29 गते बुधबार नानीचा यात्रा गरिन्छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले किशोरलाई लगेर जबरजस्ती करणी गरेको भनिएको होटलको क्लोज सर्किट सीसी क्यामेराका दृश्य प्रहरीले सङ्कलन गरेको छ। ती दृश्यमा लामिछाने र पीडित भनिएकी युवती 5 भदौमा होटलको कोठा नम्बर 305 मा पुगेको देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृतका अनुसार होटल काठमाडौँ इनमा लामिछाने किशोरी सहित राति 11:55 बजे पुगेका थिए। उनीहरू बिहान 6:30 बजेतिर निस्किएको देखिएको प्रहरी अधिकृतले बताएका छन्। यसले घटना भएको भनिएको दिन पीडित र लामिछाने सँगै भएको देखाउँछ। होटलका कर्मचारीले पनि 2 जनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन्। एक अधिकृत भन्छन्, लामिछाने नियमित जाने होटल भएकाले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको रहेनछ। लामिछानेले होटलका सञ्चालकलाई फोन गरेर कोठा बुक गरेको पनि पाइएको अनुसन्धानमा संलग्न अधिकृत बताउँछन्। पीडितको बयानअनुसार उनले 2वटा कोठा बुक गर्न भनेकी थिइन्, तर लामिछानेले एउटा मात्र कोठा खाली भएको बताउँदै एउटैमा बस्नुपर्ने बताएका थिए। राति लामिछानेले मादक पदार्थ सेवन गरेको पीडितको भनाइ छ। राति पटक जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहराले भन्नुभयो, प्राविधिक पक्षको अनुसन्धान गरिरहेका छौँ। प्रहरीले नगरकोटमा उनीहरू गएको भनिएको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले दिएको कागज महत्त्वपूर्ण प्रमाण हुनेछन्। ती अधिकृतको भनाइ छ, अन्य प्राविधिक पाटोबारे अनुसन्धान भइरहेको छ। लामिछाने अहिले क्यारेबियन प्रिमियर लिग सीपीएल क्रिकेट खेल्नका लागि जमैकामा छन्। केन्यामा 5वटा टी20 क्रिकेट खेलेपछि उनी जमैका गएका थिए। आफूमाथि लागेको अभियोगबारे हालसम्म लामिछाने मौन रहेका छन्।
नाबालिग जबरजस्ती करडीको उजुरी दर्ता भएपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न इन्टरपोलको सहयोग लिइने भएको छ। प्रहरी प्रवक्ता डिआइजी टेक प्रसाद राईले प्रहरीमा सन्दीप विरुद्ध जबरजस्ती करडीको उजुरी दर्ता भएसँगै उनलाई पक्राउ गर्न इन्टरपोलको सहयोग लिइने र प्रक्रिया अगाडि बढाइसकेको बताउनु भएको छ। डिआइजी राईले भन्नुभयो, काठमाडौँमा भएको भए नेपाल प्रहरी आफैले यो प्रक्रिया अगाडि बढाउने थियो, तर अहिले उनी देश बाहिर रहेकाले इन्टरपोलको सहयोगमा सन्दीपलाई नियन्त्रणमा लिन्छौँ। डिआइजी राईका अनुसार सन्दीप आफै प्रहरी समक्ष आएमा इन्टरपोलको सहयोग लिनु पर्दैन। त्यस्तै राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि लागेको नाबालिगका करडी आरोपका विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले तत्काल केही छानबिन नगर्ने भएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई आरोप मात्र लागेको र अनुसन्धानकै क्रममा रहेकाले यस विषयमा क्यानले तत्काल केही नगर्ने बताउनु भयो। सन्दीपको बारेमा अहिले पुष्टि भइसकेको छैन, यो सुनियोजित पनि हुन सक्छ। यदि सन्दीपले अनुशासन नै तोडेको हो भने कानुनी कारबाही हुनुपर्छ, क्यान अध्यक्ष चन्दले भन्नुभयो। उहाँले कानुनी रूपमा पुष्टि नभइन्जेल सन्दीपलाई निलम्बन वा कुनै पनि किसिमको कारबाही नगर्ने राष्ट्रिय समाचार संस्थाले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता जनार्दन शर्मा बीच सार्वजनिक कार्यक्रममै चर्काचर्की परेको छ। अर्थमन्त्री शर्मा माओवादीमा महासचिवका दावेदार हुनुहुन्थ्यो। अर्का नेता वर्षमान पुनको पनि दाबी रह्यो। दुवै नेताले दाबी नछाडेपछि प्रचण्डले देव गुरुङलाई महासचिवका रूपमा अगाडि सार्नुभयो र 4 भदौकै स्थायी समिति बैठकले 7 जनालाई उपमहासचिव चयन गर्यो, जसमा पुन तेस्रो र शर्मा चौथो नम्बरमा उपमहासचिव बन्नुभयो। प्रचण्डको प्रस्तावमा शर्माले असन्तुष्टि जनाउनु भयो। उहाँले आफ्नो फरक मत रहेको बताउनु भयो। बुधबार अखिल क्रान्तिकारीको कर्मचारी फोर्स घोषणा कार्यक्रममा शर्माले सार्वजनिक रूपमै प्रचण्डले दिएको पद अस्वीकार गरिदिनु भयो। यो भिडियो हेर्नुहोस्। पार्टी संगठन कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो। यो बानी हामीले सच्याउनु पर्छ। पार्टीमा सङ्गठनमा हैन, अब एउटा गएर पञ्चायतलाई कसैले कुरा लगाइदियो भने अहिले अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ र आज देशलाई आवश्यक के छ? हामी चुनावमा जाँदैछौँ। चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर, जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कामरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ। सबैले त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नतरी बढ्दैन। त्यसकारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बोकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ। नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ। सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो। त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कामरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ। अध्यक्ष कामरेडको सबभन्दा बढी संरक्षक, रक्षा गर्ने पनि मै हुँ। जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढौँ। हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्। यही मेरो सपना छ। तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनु भएको छ। उहाँले नेपालमा भएका सम्पदाहरू संरक्षण गर्न सके मात्रै पर्यटन विकासमा ठूलो योगदान पुग्ने बताउनु भयो। इन्द्र जात्राको बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेयर शाहले देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताउनु भयो। उहाँले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको बताउनु भयो। त्यस्तै उक्त कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनु भयो। बुधबार इन्द्र ध्वजाथान सहित विधिवत इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएकी उहाँले यस्तो बताउनु भएको हो। उपप्रमुख डङ्गोलले इन्द्र जात्रा विविधताले युक्त पर्व भएको उल्लेख गर्दै इन्द्र जात्रा देशैभरको नै पर्व भएको बताउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृतिको संरक्षणका लागि दिइने रकम समयानुकूल बढाउँदै लैजान आवश्यक रहेको बताउनु भयो। बुधबार इन्द्र ध्वजस्थान सहित विधिवत इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले इन्द्र जात्रा सांस्कृतिक महत्त्वले भरिपूर्ण भएकाले यसको छुट्टै महत्त्व र पहिचान रहेको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुभएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा पठाएको जवाबमा उहाँले विपक्षीको निवेदन खारिज गर्न योग्य रहेको बताउनु भएको छ। नर्विक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना सर्वोच्चले दिएको अन्तर्कालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपकराज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्नुभएको थियो, जसको सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र आफै उपस्थित भएर जवाब दिन गत 13 गते बालेनको नाममा आदेश दिएको थियो। विद्युत प्राधिकरणले काठमाडौँ महानगरपालिकालाई विद्युत महसुल तिर्न गरेको पत्रचारबारे मेयर बालेन शाहले प्रश्न उठाउनु भएको छ। कुन सडकमा कुन मिटरमा कहिलेदेखिको रकम बक्यौता रहेको उल्लेख नै नगरी महानगरपालिकाको नाममा पत्रचार गर्नु गैर जिम्मेवार काम भएको मेयर बालेन शाहले बताउनु भयो। मेयर शाहले प्राधिकरणले काठमाडौँ महानगरपालिकाबाट प्राप्त गर्नुपर्ने भनिएको रकम महानगरपालिकाको कुनै कार्यालयको रकम नभएर सडक बत्तीको रकम भनिएको पनि उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जालमा मेयर बालेनले लेख्नु भएको छ, महानगर क्षेत्रबाट नेपाल विद्युत प्राधिकरणले आफ्नो आम्दानीको के कति रकम प्राप्त गर्दछ, यस क्षेत्रका उपभोक्ताप्रति उसको जवाबदेहिता रहन्छ रहँदैन, सार्वजनिक जिम्मेवारीको आधारमा के गर्ने के गर्नुपर्छ, यो विषयमा नेपाल विद्युत प्राधिकरण आफै जानकार छ। उहाँले सार्वजनिक मठ मन्दिर, सडक बत्ती, सार्वजनिक स्थानमा बालेको वा बलेको बत्तीको रकम दाखिला गर भन्दा महानगरले के र कुन आधारमा जनताको रकम दाखिला गर्न पठाउने भन्ने प्रश्नको जवाब प्रष्ट हुनुपर्ने बताउनु भयो। महानगरपालिकाले तिर्ने र बुझाउने रकम हरेक महानगरवासीको रगत पसिनासँग जोडिएको उहाँले बताउनु भएको छ। जनताले तिरेको कर, शुल्क जस्ता माध्यमबाट प्राप्त हुने रकमबाट सम्बन्धित निकायमा रकम दाखिला गर्नुपर्ने हुन्छ भने नेपाल सरकार र संवैधानिक निकायबाट यसको लेखा परीक्षण गरिने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, जनताप्रति जिम्मेवार हुने जनप्रतिनिधिले जनताको रकमको सदुपयोग गर्नुपर्ने दायित्व रहन्छ। मेयर शाहले कर र महसुल फरक कुराहरू रहेको उल्लेख गर्दै महानगरले पाउने करलाई महसुलमा कट्टा गरेर साथीहरूको सापटी रकम जसरी मिलान गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारी संयन्त्रप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। देशको दुर्गति हुनुमा राजनीतिक दलहरू मात्र हो कि कर्मचारी संयन्त्र पनि जिम्मेवार छ भनेर छलफल गर्नुपर्ने उहाँले बताउनु भयो। निजामती सेवा दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले भन्नुभयो, जबसम्म ब्युरोक्रेसीको सहयोग हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन। अहिले स्थानीय तहसम्म ब्युरोक्रेसी छ, त्यही पनि काम गरेको छैन। स्थानीय सरकारले काम गर्दैन त के गर्ने, कसरी देश अगाडि बढ्छ। एउटा बाटो बनाउन समेत 25 वर्ष लाग्ने गरेको भन्दै प्रधानमन्त्री देउवाले डाक्टर छैन, इन्जिनियर छैन, सिडिओ पनि कहिलेकाहीँ जान्छ फर्किन्छ, कर्मचारीको तलब दिन पनि विदेशबाट माग्नुपर्ने बेला आएको भन्दै उहाँले सबैले काम गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले ढुवानी भाडा वृद्धिको माग गर्दै फेरि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासङ्घले तत्काल भाडा वृद्धि नभए 25 भदौबाट पेट्रोलियम ढुवानी रोक्ने सहितको आन्दोलनको घोषणा गरेको छ। बुधबार बसेको महासङ्घको बैठकले यस्तो निर्णय गरेको महासङ्घ अध्यक्ष खगेश्वर बोहराले बताउनु भयो। तत्काल ढुवानी भाडा वृद्धिको निर्णय नगरिए आन्तरिक तथा बाह्य दुवै प्रकारको पेट्रोलियम ढुवानी 25 गतेबाट रोक्ने निर्णय गरेका छौँ, अध्यक्ष बोहराले भन्नुभयो। हामीसँग भएका सबै खाले माग र सहमति कार्यान्वयन नभएपछि बाध्य भएर आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ। यो निर्णायक आन्दोलन हो, उहाँले भन्नुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गर्नु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सो निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल यो काम नरोकिए आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी दिनुभयो। शिक्षा सेवा आयोगले माध्यमिक तह गणित विषयको लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार माग गरेको भन्दा 47.20% अनुत्तीर्ण भएका छन्। आयोगले सबै प्रदेश गरी 286 रिक्त रहेको दरबन्दीका लागि जम्मा 135 जना अन्तर्वार्ताका लागि छनौट भएका छन्। नतिजा अनुसार 52.79 मात्रै उत्तीर्ण भएका छन्। रिक्त दरबन्दीका लागि 135 पदमा अन्तर्वार्ता समेत नहुने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अगाडि बढाउने जीएमआर कम्पनीको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नु भएको छ। बुधबार यो आयोजनाबारे सरकारको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्दै नेता रावलले लामो समयदेखि सो आयोजना ओगट्ने काम मात्रै गरेको भन्दै सो भारतीय कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी जनताको सहभागितामा सरकार आफैले काम अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले विगतमा गरिएको शर्तहरू उल्लङ्घन गर्ने नेपालको राष्ट्रिय हित विपरीत हुने गरी सो कम्पनीले गतिविधि गरिरहेकाले सो सम्झौता रद्द गरेर नेपाल सरकार आफैले वित्तीय व्यवस्थापन गरेर सो आयोजना अगाडि बढाउनु पर्ने स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा साना कम्युनिस्ट पार्टीहरूसँग छलफल गर्नुभएको छ। छलफलका लागि नेकपा क्रान्तिकारी माओवादी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा लगायतका नेताहरू शीतल निवास पुग्नु भएको थियो। छलफलमा कम्युनिस्ट पार्टीका नेताहरूले नागरिकता विधेयकका सवालमा राष्ट्रपतिको पहल सकारात्मक रहेको बताएका थिए। त्यस्तै राष्ट्रपति भण्डारीले हिजो नै नेपाल मजदुर किसान पार्टीसँग छलफल गर्नुभएको थियो। यसअघि राष्ट्रपति भण्डारीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र लोसपासँग छलफल गरिसक्नु भएको छ। बिहिबार राष्ट्रपति भण्डारीले जसपाका नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। नेवा समुदायको भावनामा आँच पुर्याएको अभियोग लागेका कमेडियन अपूर्व क्षिति सिंहलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला प्रहरी परिसर काठमाडौँले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले सिंह विरुद्ध अनुसन्धानका लागि थप समय हिरासतमा राख्न अनुमति प्राप्त गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहराले जानकारी दिनुभयो। तर बोहराले 5 दिन सिंहलाई हिरासतमा भने नराखिने बताउनुभयो। उहाँले भन्नुभयो, अदालतमा जाने दफामा पनि जाहेरी आएको थियो। 4वटा मुद्दा भएकाले सबै अनुसन्धान सक्न समय लागेको हो। उहाँले बिहिबार सिंहको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाने बताउनुभयो। यसअघि अपूर्वका परिवार र नेवा समुदायका अभियन्ता बीच छलफल भएर क्षमापत्र लेखाएर उनलाई छुटाउने प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। क्षमा याचना गरेर भिडियो हटाए पनि 1 साताभन्दा लामो समयदेखि हिरासतमा राखिएको भन्दै क्षितिजको रिहाईको माग भइरहेको छ। सामाजिक सञ्जालदेखि संसदसम्म उनको रिहाईको माग उठेको छ। संसदमा विशेष समय लिएर नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफ्नो हास्यकला प्रस्तुत गर्ने क्रममा कसैलाई मर्का परे पनि क्षमा याचनापछि थुनामा राखिएको भन्दै आपत्ति जनाउनु भएको छ। अभिनेता पल शाहमाथि लागेको बलात्कारको मुद्दामाथिको सुनवाईका लागि जिल्ला अदालत तनहुँले असोज 2 गतेका लागि पेशी तोकेको छ। अदालतका सेस्तदार मिनबहादुर कुँवरले मुद्दामा असोज 2 गते सुनवाई हुने जानकारी दिनुभएको छ। नाबालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता शाहको मुद्दामा यसअघि 15 भदौमा सुनवाई हुने भनिएको थियो। तर त्यस दिन न्यायाधीश केसी अनुपस्थित भएकाले सुनवाई हुन सकेन। उनीमाथि जिल्ला अदालत नवलपुरमा मुद्दा थियो, तर नवलपुरले उनलाई बलात्कारको आरोपमा सफाई दिँदै बाल यौन दुर्व्यवहारको अभियोगमा 2.5 वर्षको कैद सजाय तोकेको छ। त्यसविरुद्ध पलले उच्च अदालतमा जाने तयारी गरेका छन्। भारतीय बच्चा चोर छिरेको भनेर मधेसका जिल्लाहरूमा हल्ला चलिरहेका बेला महोत्तरीको पिप्रा गाउँपालिकाबाट 10 वर्ष मुनिका 3 स्कुले बालिका बेपत्ता भएका छन्। पिप्रा गाउँपालिका 2 बनौलीका मै चौधरीकी 8 वर्षीय छोरी आराधना र वडा नम्बर 7 का दिपेन्द्र झाका 7 वर्षीय छोरी प्रज्ञा र 10 वर्षीय छोरी प्रियान्सी बेपत्ता भएकी छन्। हिजो बिहान स्कुल पढ्न गएकी उनीहरू घर फर्किएका छैनन्। बेपत्ता बालिकाहरूलाई खोज्न स्थानीय निस्केका छन्। बालिका बेपत्ता
भएका बारे स्थानीयले प्रहरीलाई खबर गरेको छ, तर आसपास गाउँमा कतै फेला नपरेको बुझिएको छ। बेपत्ता प्रियन्सीका बुबा दिपेन्द्र भन्छन् उनीहरू स्कुल पढेर 11:30 बजेभन्दा पहिले जहिले फर्किने गर्थे, तर बुधबार घर फर्किन ढिलो भएपछि शङ्का लाग्यो। खोज्न जाँदा उनीहरू भेटिएनन्। उनले बेपत्ता छोरीहरूलाई खोजिदिन पिप्रा चौकीमा निवेदन दिएका छन्। बेपत्ता तिनै बालिका देवसिद्धि इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छन्। प्रहरी चौकी पिप्राका इन्चार्ज सन्तोष झाले बेपत्ता बालिकाहरूको खोजी गर्ने क्रममा उनीहरू करिब 12 बजेतिर जनकपुर जलेश्वर सडक खण्डको चाँदी चोकमा देखा परेको भन्ने खुलेको छ उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो घर पुग्नु पर्नेमा ती बालिकाहरू चाँदरी चोक किन पुगे भन्ने अनुसन्धानको विषय भएको छ। हामी अनुसन्धान गरिरहेका छौँ। यता स्थानीयवासीले बच्चा चोर्न खोजेको भन्दै हल्ला गरेपछि प्रहरीले 3 जना भारतीय महिलालाई पक्राउ गरेको छ। वीरगञ्जको छपकैयाबाट बिहारको नरकटियागञ्ज घर भई रक्सौलको इस्लामपुर बस्ने 50 वर्षीय शैली खातुन, 45 वर्षीय छोतोती खातुन र 53 वर्षीय मैरुन नेसालाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब प्रेक्षक नवीन घिरीले उनीहरूको सुरक्षाका लागि र थप अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी दिनुभएको छ। बच्चा चोर्दै गरेको अवस्थामा पक्राउ परेका होइनन्। टोलमा नयाँ मानिस देखेपछि स्थानीयले बच्चा चोर्न आएको हुन सक्ने आशंकामा हल्ला गरेका थिए। उनीहरूको सुरक्षा र थप अनुसन्धानका लागि पक्राउ गरेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जन्मसिद्ध नागरिकका सन्तानलाई तत्काल वंशजको नागरिकता दिनुपर्ने माग गर्नुभएको छ। त्यसका लागि अर्को विधेयक तत्काल संसदमा ल्याएर पारित गर्न उहाँले प्रस्ताव गर्नुभएको छ। हिजो एक कार्यक्रममा बोल्दै उहाँले सरकारले अर्को विधेयक ल्याएर 1 हप्ताभित्र पास गर्न सकिने उल्लेख गर्नुभयो। अरू कुरा हटाएर यसलाई मात्रै संशोधन गरौँ, 2 वाक्य ल्याए पुग्छ, 1 हप्तापछि नागरिकता खुल्ला, त्यो गर्न सकिन्छ उहाँले भन्नुभयो। यदि सरकारले त्यस्तो विधेयक नल्याए आफ्नो पार्टीले ल्याउन पनि तयार रहेको उहाँले बताउनुभयो। तपाईहरू ल्याउनुहुन्न भने प्रतिपक्षले ल्याउँछ निजी विधेयकको रूपमा। तपाईहरूले सहयोग गर्नुहोस्, 1 हप्ताभित्र पारित गरौँ। यो समस्या समाधान गर्न म चुनौती दिन चाहन्छु। यत्रो युवाहरू तडपिरहेका छन्, खेलको विषय नबनाउनुहोस्। उहाँले सरकारको विधेयकमा अरू विवादास्पद कुराहरू घुसाएर असफल बनाउन खोजिएको आरोप लगाउनुभयो। राष्ट्रपतिले पठाएको सन्देशलाई उपेक्षा गरिएकोमा पनि उहाँले गठबन्धनको आलोचना गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल खड्गले आन्दोलनरत कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेता खड्गले निर्वाचनको मुखमा आन्दोलन छर्किए यसले राम्रो नगर्ने सचेत गराउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिनुभएको छ। उहाँले नेपाल हुलाक सेवामा कार्यरत अतिरिक्त कर्मचारीहरूको तलब सरकारले तोकेको मापदण्ड भन्दा पनि अति न्यून भएको उल्लेख गर्दै उचित व्यवस्था गर्न पनि सरकारको ध्यानकर्षण गराउनु भएको छ। नेपाल अतिरिक्त हुलाक सेवामा अहिले पनि कर्मचारीहरूले 7-8 हजारमा मासिक तलब लिएर काम गरिरहेको स्पष्ट पार्दै नेता खड्गले त्यसको उचित व्यवस्था गर्न सरकारलाई सचेत गराउनु भएको छ। दाङमा ट्रक दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रकका सहचालक रूपन्देहीको रोहिणी गाउँपालिका 6 का सखर खाँ रहेको प्रहरीले जनाएको छ। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख झबिन्द्र परियारले जानकारी दिनुभएको छ। ट्राफिक प्रहरी प्रमुख परियारका अनुसार घोराईबाट भैँसीको छाला बोकेर भैरवातर्फ जाँदै गरेको लु 2 ख 593 नम्बरको ट्रक घोराई 3 चौपट्टाको ओह्रालोमा बुधबार दिउँसो 1:30 बजे दुर्घटनामा परेको थियो। ट्रक ब्रेक फेल भएर दुर्घटनामा परेको थियो। ट्रक पल्टेपछि केही बेर बाटो समेत अवरुद्ध बनेको थियो। के तपाईँ ट्याक्सी चढ्दा ठगिनु भएको छ? तपाईलाई त्यसरी ठग्ने ट्याक्सी चालकलाई सरकारले अब नगद जरिवाना मात्रै नभई मुद्दा नै चलाउन थालेको छ। गुणस्तर तथा मापतोल कार्यालय काठमाडौँले ट्याक्सी मार्फत विभिन्न मितिमा यात्रुलाई ठगी गर्ने 13 चालक विरुद्ध मुद्दा चलाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा ट्याक्सीको मिटर बिगारेर यात्रुलाई बोक्ने चालक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। ट्राफिक प्रहरीले यही भदौ 7 गतेको अनुगमनका क्रममा मिटरलाई शून्य बनाएर चलाउने 1J6960 नम्बरको ट्याक्सी विरुद्ध मुद्दा दायर गरिएको हो। कार्यालयका सूचना अधिकारी निराजन पुडा सैनिका अनुसार मिटर बिगारेर चलाउने तथा सिल छिनाएर चलाउने ट्याक्सी चालक विरुद्ध कार्यालयले अदालतमा मुद्दा दायर गरेको हो। नेपाली कांग्रेसको चुनावी घोषणापत्र तयारी संयोजकमा महामन्त्री विश्वप्रकाश शर्मा चयन हुनुभएको छ। पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्री शर्मालाई चुनावी घोषणापत्र तयारी समितिको संयोजक तोक्नु भएको हो। शर्मा संयोजक रहेको समितिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीको घोषणापत्र तयार गर्नेछ। पर्साको वीरगञ्ज महानगरपालिकाले सडक अतिक्रमण गरी बनाइएका विभिन्न संरचना हटाउने भएको छ। महानगरपालिकाले पहिलो चरणमा सडक अतिक्रमण गरी बनाइएका घर टहरा हटाउन 35 दिने सूचना जारी गरेको छ। नगर प्रमुख राजेशमान सिंहका अनुसार सडक विस्तारका लागि सो क्षेत्रमा अनाधिकृत रूपमा निर्मित घर टहरा लगायतका संरचना हटाउन सूचना जारी गरिएको बताउनु भएको छ। गण्डक चोकदेखि विद्युत गृह, घण्टाघर, माई स्थान, महावीर स्थान, आदर्श नगर, अल्खिया मठ, वीरता मन्दिर, नारायणी अस्पताल, वीरगञ्ज भन्सार कार्यालय हुँदै दक्षिणमा शङ्कराचार्य द्वारसम्म सडकको दायाँ बायाँ अतिक्रमण गरी बनाइएका घर टहरा हटाउन सूचना जारी गरिएको छ।
नेपाल सरकारले दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि प्राप्त हुने 8 मिलियन अमेरिकी डलर अर्थात् करिब 1 अर्ब रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। 21 भदौमा बसेको मन्त्री परिषद बैठकले दक्षिण कोरियाबाट प्राप्त उक्त अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने थप 230 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3836 जनाको परीक्षणमा 230 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1956 जनाको PCR परीक्षण गर्दा 128 जना र 2880 जनाको एन्टिजेन परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। त्यस्तै बुधबार कोरोना सक्रिय संक्रमितको संख्या 2505 पुगेको छ। पछिल्लो 24 घण्टामा 78 जना संक्रमण मुक्त भएका छन्। यस वर्षको दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ 1 असोजदेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागमा बसेको सरकारवालाहरूको बैठकले विश्वकर्मा पूजाको दिनदेखि अग्रिम टिकट बुकिङ खोल्ने निर्णय भएको विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार दशैंमा काठमाडौँ छाड्ने यात्रुहरूले अग्रिम टिकट बुकिङको सुविधा लिन सक्नेछन्। विभागका महानिर्देशक पाण्डेका अनुसार यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने सहमति भएको छ। अनलाइनबाट टिकट बुकिङ गर्ने यात्रुहरूलाई यातायात व्यवसायीहरूले यथाशक्य छुट वा सहुलियत समेत प्रदान गर्ने गराउने सहमति भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आगामी 2 वर्षभित्र मुलुकमा पूर्ण विद्युतीकरण गर्ने लक्ष्य रहेको जनाउँदै सोही अनुसार काम भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद भीम रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन गर्न गराउन तथा राष्ट्रिय हितमा प्रयोग हुने गरी संरक्षण र सम्वर्धन गर्न आवश्यक भएकाले भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफलका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मुलुकभित्र उपलब्ध जलविद्युतको उत्पादन तथा समुचित विकासबाट उज्यालो नेपाल बनाउन सरकारसँग स्पष्ट मार्गचित्र रहेको उल्लेख गर्दै उहाँले आर्थिक र प्राविधिक कारण अपेक्षा अनुसार उत्पादन गर्न नसकिएको उल्लेख गर्नुभयो। मुलुकभित्र लोड सेडिङ अन्त्य भएको जनाउँदै मन्त्री भुसालले जलविद्युत उत्पादनका क्षेत्रमा निजी क्षेत्रले गरेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। सन्तोष पन्तको फिल्म हिजो आजको कुराको टेलर सार्वजनिक भएको छ। 2 मिनेट 44 सेकेन्डको टेलरमा पुस्तान्तरण र विदेशिने सपनाले परिवार विवाह र सम्बन्धमा पारेको असरको कथा समेटिएको छ। कुनै बेला नेपाल टेलिभिजनको चर्चित हास्य श्रृङ्खलाकै शीर्षक निर्माता र कलाकारलाई लिएर बनाइएको फिल्मलाई साकार पन्तले निर्देशन गरेका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा टेलर सार्वजनिक गरिएको थियो। उक्त फिल्म असोज 28 देखि देशव्यापी प्रदर्शनको तयारीमा छ। केन्यासँगको द्विपक्षीय श्रृङ्खलामा सहभागी भएर बुधबार नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। 5 टी20 र 3 एकदिवसीय श्रृङ्खला खेलेर नेपाली राष्ट्रिय क्रिकेट टिम बुधबार काठमाडौँ फर्किएको हो। टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका व्यवस्थापक विनोद दास र क्यानका पदाधिकारीहरूले स्वागत गरेका छन्। राजधानीमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएको पहिलो खेलमा साबिक विजेता भारतले पाकिस्तानलाई पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदानमा भएको खेलमा भारतले पाकिस्तानलाई 3-0 गोल अन्तरले पराजित गर्दै विजयी भएको छ। पाकिस्तानको आत्मघाती गोलबाट भारतले पहिलो अग्रता लिएको थियो। खेलको 29औं मिनेटमा पाकिस्तानकी कप्तान मारिया खानले आफ्नै पोस्टमा आत्मघाती गोल गरिदिएपछि भारतले अग्रता लिन सफल भएको थियो। यस जितसँगै भारतले शीर्ष 3 अङ्क जोडेको छ। पाकिस्तानले भने प्रतियोगितामा हारबाट सुरुवात गरेको छ। त्यस्तै महिला च्याम्पियनसिप अन्तर्गत नै हिजो बेलुकी भएको मालदिवसँगको खेलमा बङ्गलादेश 3-0 ले विजयी भएको छ। दशरथ रङ्गशालामा बुधबार भएको खेलको सुरुवातदेखि नै मालदिवसमाथि बलियो पकड बनाएको बङ्गलादेशले खाता भने 33औं मिनेटमा खोलेको थियो। 33औं मिनेटमा सबिना खातुनले करिब 30 यार्डको दूरीबाट गोल गरिन्। त्यसको अर्को मिनेटमा मासुर प्राविनले बङ्गलादेशको अग्रतालाई दोब्बर पारिन्। प्रवीणाले मालदिवसकी डिफेन्डरलाई छक्काउँदै गोल गरेकी थिइन्। दक्षिण कोरियामा आएको आँधीका कारण 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भूमिगत पार्किङमा रहेका नागरिक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आँधीमा परेका 2 जनाको जीवितै उद्धार गरिएको छ। दक्षिण कोरियामा भारी वर्षाका साथ आएको हिना मनोहर आँधीका कारण जनजीवन प्रभावित भएको छ। हजारौं मानिस विस्थापित भएका छन्। दक्षिण कोरियामा आएको यो आँधी यस वर्षकै शक्तिशाली आँधी हो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। भुँडी लाग्नु वा धेरै मोटाउनु अस्वस्थ शरीरको सूचक हो। मोटोपन आफैमा कुनै रोग होइन, तर मोटाउन थालेपछि शरीरमा अनेकौं रोगले घर बनाउन थाल्छन्। अस्वाभाविक रूपमा भुँडी लाग्नु वा शरीरमा अत्याधिक बोसो जम्नुलाई चिकित्सा विज्ञानले मोटो रोग, मधुमेह, दम, उच्च रक्तचाप, पेटका समस्या, हर्मोनहरूको समस्या जस्ता रोगको प्रमुख कारकको रूपमा मानेको छ।
हाम्रो शरीरमा सबैभन्दा पहिले र सबैभन्दा धेरै बोसो लाग्ने ठाउँ पनि भुँडी नै हो। भुँडीमा बोसो लागिसकेपछि त्यसलाई घटाउन धेरै गाह्रो पर्छ। बढेको भुँडीबाट अनेकौं हानिकारक तत्त्वहरू निस्किन्छन्। यस्ता हानिकारक तत्त्वहरू टाइप 2 मधुमेह, कोरोनरी मुटु रोग र अन्य धेरै रोगको कारक हुन्। एकपटक भुँडी लागिसकेपछि घटाउन मुस्किल त पर्छ नै, तर केही प्राकृतिक उपायको अवलम्बनले भुँडी घटाउन मद्दत गर्छ। त्यसका लागि हामीले फाइबरयुक्त खानेकुरा खानुपर्छ। घुलनशील फाइबरको मुख्य स्रोत भनेको सामा, कगुनी चामल, चिनो चामल, कोदो, जावर, जवरा, आलस, एभोकाडो, ब्ल्याकबेरी, दाल, गेडागुडी र हरियो सागपात आदि हुन्। त्यस्तै मदिरापान गर्नु हुँदैन। मदिरापान र भुँडी लाग्ने क्रिया आपसमा अन्तरसम्बन्ध छ भन्ने केही तथ्य स्वास्थ्य अनुसन्धानले प्रमाणित गरिसकेको छ। मदिराको मात्रा जति धेरै भयो त्यति धेरै भुँडी लाग्ने क्रिया बढेर जाने तथ्य विभिन्न रिसर्चहरूले प्रमाणित गरिसकेको छ। तसर्थ भुँडी घटाउन चाहने हो भने जो कोहीले पनि मदिरापान गर्दै नगरौँ। त्यस्तै उपवास गरौँ। उपवास धेरै किसिमका हुन्छन्, तर भुँडी घटाउनका लागि हप्ताको 1 दिन उपवास सबैभन्दा उत्तम हो। वर्षको 2 चोटि 5 देखि 7 दिनको उपवास कुनै प्राकृतिक चिकित्सा केन्द्रमा गएर चिकित्सकको निगरानीमा गर्दा पनि भुँडी घट्नुका साथै सम्पूर्ण शरीरको तौल घट्छ। त्यस्तै गुर्जोको काँडा, तुलसीको काँडा, विजय सालको काँडा, हरियो चिया जस्ता जडीबुटीको काँडाको नियमित सेवनले भुँडी घटाउन मद्दत गर्छ। त्यस्तै प्रोबायोटिक युक्त खानेकुराहरू खाने गर्नुपर्छ। शरीरको आन्द्राहरूमा प्रशस्त ब्याक्टेरियाहरू हुन्छन्। यी ब्याक्टेरियाहरूको वृद्धि हुँदा शरीरलाई फाइदै हुन्छ। प्रोबायोटिक युक्त खानेकुरा भनेको शरीरमा भएका ब्याक्टेरियाहरू जस्तै ब्याक्टेरियाहरू भएको खानेकुरा हो। प्रोबायोटिक युक्त खानेकुराहरू खाँदा पाचनमा सुधार हुने र तौल घट्ने तथ्य अनुसन्धानले देखाएको छ। त्यस्तै लामो समयसम्म खानालाई संरक्षण गरी राख्न योग्य भएका खानेकुराहरूलाई संरक्षित खानेकुरा भनिन्छ। खानेकुरा संरक्षण गर्ने अनेकौं किसिमका केमिकल लगायतका चिनी, नुन, तेल लगायतका तत्त्वहरू हालिएको हुँदा यस्ता खानेकुराले तौल बढाउँछ। त्यस्तै एप्पल साइडर र भेनेगरको प्रयोग गर्न सकिन्छ। 12 हप्तासम्म 15 मिली एप्पल साइडर भेनेगर खाने मोटा व्यक्तिहरूको तौल घटाएको र भुँडी पनि 1 इन्चसम्म घटाउने गरेको तथ्य केही मानव एवं जनावर माथिको अनुसन्धानले पुष्टि गरेको छ। एप्पल साइडर भेनेगरको प्रयोगले सुगर घटाउने, भुँडीको बोसो घटाउन सहयोग पुर्याउँछ। स्वास्थ्य व्यक्तिले 15 देखि 30 मिलीसम्म एप्पल साइडर भेनेगर प्रयोग गर्न सक्छन्, तर प्रयोग गर्दा यसलाई पर्याप्त पानी हालेर प्रयोग गर्नुपर्छ, नत्र यसले दाँतको इनामेललाई खुइल्याउन पनि सक्छ। त्यस्तै उच्च प्रोटिनयुक्त खानेकुरा खाने गर्नुपर्छ। साथै तनाव व्यवस्थापन गर्न सक्नुपर्छ। भुँडी घटाउन चाहनेहरूले तनाव व्यवस्थापन गर्नुपर्छ। तनाव व्यवस्थापनको महत्त्वपूर्ण अस्त्र भनेको योग तथा ध्यान नै हो। त्यस्तै चिनी हालेको कुनै पनि पेय पदार्थ खानु हुँदैन। त्यस्तै तौल घटाउन चाहनेहरूले बाहिरी बजारमा पाइने तेलको प्रयोग हटाएर घरेलु आफैले पेलेको तेलको प्रयोग गर्नुपर्छ। तोरी, सूर्यमुखी र बदामको तेल अन्य तेलहरूभन्दा राम्रा हुन्छन्। त्यस्तै कार्डियो एक्सर्साइज गर्नुपर्छ। श्वासको गति बढाउने खालको कार्डियो एक्सर्साइजले भुँडी घटाउन ठुलो सहयोग गर्छ। कार्डियो एक्सर्साइज गर्दा अतिरिक्त क्यालोरी बर्न हुने हुँदा चाँडै तौल एवं भुँडी घट्छ। त्यस्तै निन्द्रा पुग्ने गरी सुत्नुपर्छ। सागपात र फलफुल खाने गर्नुपर्छ। साथै पेटको व्यायाम पनि गर्नुपर्छ। त्यस्तै भुँडी घटाउन चाहने हो भने कार्बोहाइड्रेटको प्रयोग कम गर्नुपर्छ। अतिरिक्त कार्बोहाइड्रेट फ्याटमा परिवर्तन भई बोसो लाग्छ। तसर्थ भुँडी घटाउन चाहनेहरूले अतिरिक्त कार्बोहाइड्रेटको प्रयोग कम गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।